दर्शकवृन्द, आजको एचआईभीका सवालमा पनि हामी अघिल्ला कार्यक्रमहरूमा जस्तै बिमा सेवामा संक्रमितहरूको पहुँचको सवाल प्रस्तुत गर्नेछौँ। आजको अङ्कमा हामीले राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घ बिमा सेवामा पहुँच अभिवृद्धिका लागि के गर्दैछ भन्ने सन्दर्भ जोड्दैछौँ। प्रस्तुत छ महासङ्घका अध्यक्ष राजेश दिदियासँग गरिएको यो कुराकानी। राजेशजी, स्वागत छ कार्यक्रममा। नमस्कार। स्वास्थ्य बिमा कार्यक्रम जुन नेपाल सरकारले विक्रमसम्म 2072 सालदेखि नै सुरु गरेको थियो र त्यो कार्यक्रमभित्र सबै नागरिकहरूलाई समान पहुँच दिने भन्दै जारी गरिएको निर्देशिकामा चाहिँ एचआईभी सङ्क्रमित, ज्येष्ठ नागरिक, क्षयरोगको औषधि खाइराखेका व्यक्तिहरू लगायतकालाई चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा समाहित हुनका लागि चाहिँ पैसा तिर्नु नपर्ने निशुल्क रूपमा त्यो सेवा दिने, त्यसका लागि स्थानीय निकायले चाहिँ सहजीकरण गरिदिने भन्ने खालको कुराहरू थियो। तर जुन मात्रामा एचआईभी सङ्क्रमितहरूको स्वास्थ्य बिमा कार्यक्रममा पहुँच हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेन। त्यसको मुख्य कारण भनेको चाहिँ सङ्क्रमित समुदायसम्म यसको सूचना राम्रोसँग पुग्न सकेन भन्ने छ र त्यो सूचना पुर्याउने काममा चाहिँ राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घले पनि त्यति प्रभावकारी भूमिका खेल्न सकेन कि भन्ने प्रश्नहरू छ। के गर्दैछ यो सवालमा राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घ? अलिकति प्रश्न पारिदिनुहोस् न। हेल्थ इन्सुरेन्स जुन स्वास्थ्य बिमा नेपाल सरकारद्वारा प्रदान गरिएको स्वास्थ्य बिमा छ, त्यो स्वास्थ्य बिमा सम्बन्धी हामीले चाहिँ 2 वर्ष अगाडिदेखि नै वकालत गर्दै आइरहेको थियौँ। त्यसमा चाहिँ एचआईभी सङ्क्रमितहरूलाई चाहिँ निशुल्क रूपमा चाहिँ पहुँच हुनुपर्छ, निशुल्क रूपमा चाहिँ उनीहरूलाई चाहिँ त्यसमा चाहिँ सुविधाहरू दिनुपर्छ भन्ने हिसाबमा एक त नेपालको अवस्था र नेपालमा चाहिँ एचआईभी सङ्क्रमितहरू भनेपछि हेला दृष्टिकोण स्टिगमा लान्छना भेदभाव भएको अवस्थामा चाहिँ र एचआईभी सङ्क्रमितहरूको आवाज पनि त्यो राष्ट्रिय स्तरसम्म नपुगिराखेको अवस्था थियो। विशेषतः यो स्वास्थ्य बिमाको अवस्थामा हामी अलिकति सुस्त चाहिँ भएकै हौँ। किन भनेपछि चाहिँ यो दौरानमा अब अप्रिलदेखि तपाईँको चाहिँ जब कोरोनाले चाहिँ संसारमा प्रवेश गर्यो, त्यो अवस्थामा प्रवेश गर्दाखेरि चाहिँ सबै चिज ठप्पै भयो। संसारभरि कुनै पनि चिजको ठप्प एक अवस्थाबाट अर्को अवस्थासम्म पुर्याउनलाई नै गाह्रो हुने, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनलाई नै गाह्रो हुने भनेपछि सबै कुराहरू भर्चुअली चाहिँ हुँदै गइराखेको सन्दर्भमा अलिकति स्लो भएकै हो। तर हाम्रो तर्फबाट राष्ट्रिय एचआईभी एड्स महासङ्घ र सङ्क्रमित समुदायहरूको तर्फबाट सोद्धाखेरि तपाईँको यो 1 वर्ष भयो हामीले चाहिँ लगभग सुरु गरेको अवस्था हामीले वकालत गरी एचआईभी सङ्क्रमितहरूलाई चाहिँ निशुल्क बिमा गर्नुपर्छ, निशुल्क हुनुपर्छ भनेर लागू भइसकेपछिको अवस्थामा अहिलेसम्म तपाईँको चाहिँ 5000 को हाराहारीमा चाहिँ अनि भइसकेको छ र तथ्याङ्क हेर्दाखेरि चाहिँ हामीले 18500 औषधि एआरडी खाइराखेको मान्छेहरू छन्। यति बेला नेपाल सरकारले यो दिएको सुविधा त ठुलो सुविधा हो नि त। तपाईँको एचआईभी सङ्क्रमितको परिवारलाई नै स्वास्थ्य सम्बन्धी सेवाहरू दिन पुग्ने गरी उसले स्वास्थ्य बिमा कार्यक्रमले ल्याइदिइरहेको छ भनेदेखि यो सेवालाई जति सक्दो छिटो प्रभावकारी रूपमा एचआईभी सङ्क्रमितहरूको घर घरमा हातमा पुर्याउने जिम्मेवारी त तपाईँहरूको हो नि त। यहाँनिर तपाईँले अहिले भनेको जस्तै स्थानीय निकाय जनप्रतिनिधिहरूमा यो जानकारी छैन भने तपाईँहरूको यत्रो देशव्यापी सञ्जालबाट उहाँहरूलाई जानकारी गराउने दायित्व तपाईँहरूको होइन र? अवश्य पनि हो, त्यो गरिराखेका पनि छौँ। यो अर्थमा हामीले गरिरहेछौँ कि हामीले चाहिँ हाम्रो सङ्घ संस्था मार्फत, हाम्रो चाहिँ सिबिओस मार्फत नेपाल अधिराज्यभरि नै हामीले चाहिँ सम्बन्धित ठाउँमा गएर जानकारी गराउने, त्यो जानकारी गराइसकेपछि उहाँहरूलाई चाहिँ निर्देशिका मार्फत चाहिँ रहेर चाहिँ काम गर्न लगाउने, सहयोगको अपेक्षा गरेर चाहिँ सहयोगको लागि आह्वान गर्ने, त्यो प्रक्रिया चाहिँ हामीले गरिरहेछौँ। राष्ट्रिय एचआईभी एड्स महासङ्घले त्यो जिल्ला स्तरीयदेखि गरिरहेछ, हामी क्षेत्रीय स्तरीयदेखि पनि गरिरहेछौँ, त्यो राष्ट्रिय स्तरमा हामीले पनि गरिरहेछौँ। तर त्यो गर्दा गर्दै यो कोभिडको अवस्थामा चाहिँ घरि कुन ठाउँमा चाहिँ बन्द हुने, घरि कुन ठाउँमा कोभिड देखिने, घरि कुन ठाउँमा बन्द हुने, घरि कुन ठाउँमा लकडाउन हुने, कुन ठाउँमा चाहिँ त्यो सिल हुने, त्यो अवस्थाले गर्दाखेरि हामीले 8 महिनाभित्र धेरै काम गर्न सकिरहेको छैनौँ। हजुर, अब यो चाहिँ स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयन गर्ने सवाल भयो। सँगसँगै फेरि जीवन बिमामा पनि एचआईभी सङ्क्रमितहरूको पहुँच थिएन। केही कार्यशालाहरू भए, तपाईँहरू लगायतका संस्थाहरूले विभिन्न कार्यशालाहरू सम्पन्न गर्नुभयो, एडभोकेसी गर्नुभयो र त्यसको चाहिँ रिजल्टका रूपमा केही बिमा कम्पनीहरूले चाहिँ एचआईभी सङ्क्रमितहरूको पनि बिमा गरिदिने खालको कुराहरू भएको थियो गत वर्ष। तर अहिले फेरि के सुन्नमा आयो भने त्यसको फलोअप कसैले पनि गरिदिएन।
त्यसमा चाहिँ जीवन बिमा गर्ने मान्छेहरू पनि अगाडि सर्दिनु भएन र सँगसँगै बिमा कम्पनीहरू पनि बिस्तारै पछि हटेको जस्तो देखियो र यो विषय अलिकति ढिसमिस भयो भन्ने छ। यो जीवन बिमाको सवालमा के हुँदैछ त्यो पनि बताइदिनुहोस् न। ओके, एकदम जीवन बिमाको सवालमा चाहिँ हामीले चाहिँ 26 देखि 28 जनाको लट 1, 2, 3 लट पठाइसकेका छौँ। हामीले सबै चाहिँ डकुमेन्टेसनदेखि सबै गरेर त्यसमा लगभग 21 जनाले चाहिँ 41 जनाले चाहिँ गरिसकेको अवस्था छ अस्तिनको अवस्थामा। र अहिले आएर चाहिँ त्यसमा चाहिँ अब जीवन बिमा एक प्रकारको चाहिँ आफूसँग भएपछि चाहिँ त्यो एक प्रकारको चाहिँ किनेर चाहिँ आफू सुरक्षित हुने अवस्थाको बिमा भएको हुनाले चाहिँ त्यसमा चाहिँ मान्छेहरूको चाहिँ एचआइभी सङ्क्रमितहरूको अलिकति आकर्षण चाहिँ कम छ। किन भन्दाखेरि त्यसमा हामीले बुझाउन नसकेको अथवा चाहिँ बिमा कम्पनीहरूले पनि बुझाउन नसकेको अवस्था हुनसक्छ यो आन्तरिक रूपमा कुरा। तर हामीले अन्तर्राष्ट्रिय स्तरको कुरा गर्दाखेरि नेपाल पनि यस्तो देश भयो जहाँ चाहिँ एचआइभी सङ्क्रमितहरूको चाहिँ जीवन बिमा लागू हुने देशमा चाहिँ गनिएको छ। त्यो भनेको चाहिँ राष्ट्रिय स्तरमा चाहिँ ठुलो उपलब्धिको कुरा हो। र साथसाथै हामीले यो सवालमा हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि काम गरिरहेछौँ र जेनेभा बाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ कार्यपत्र पनि प्रस्तुत गर्न खोजिरहेछौँ, गर्छौँ पनि। हामीले चाहिँ आइएलओ इन्टरनेसनलसँग चाहिँ एउटा चाहिँ नेपालमा जीवन बिमा कसरी इलिजिबल भयो, त्यो जीवन बिमा भएपछि चाहिँ कस्तो कस्तो सुविधा भयो, कतिले गरे, कुन अवस्थामा गरे र अहिले अवस्था कस्तो छ भनेर एउटा पेपर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको चाहिँ नमुना कार्यक्रम अन्तर्गत चाहिँ राखेर हामीले प्रस्तुत गर्ने प्रयास पनि गरिरहेछौँ। जीवन बिमा पोलिसीभित्र सङ्क्रमितहरूलाई ल्याउनको लागि चाहिँ सबैभन्दा ठुलो तपाईँले देख्नु भएको चुनौती चाहिँ के हो? यसको लागि सबैभन्दा ठुलो चाहिँ समस्या भनेकै आय आर्जन हो। यदि मसँग चाहिँ मेरो आय आर्जन छ भने न मैले जीवन बिमा गर्छु, मैले त्यसले सेक्योर गर्छु। मसँग आय आर्जनै छैन र जब आय नै हुँदैन कसरी खर्च गर्ने भन्ने अवस्था हो। हामीले गत वर्ष सम्पन्न गरेका केही कार्यशालाहरूमा त्यहाँ प्रतिनिधि सभाका सदस्यहरू, त्यहाँ चाहिँ विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरू, बिमा संस्थानका प्रतिनिधिहरू र बिमा कम्पनीका प्रतिनिधिहरू र तपाईँहरू लगायत सबैजना भएको ठाउँमा चाहिँ एचआइभी सङ्क्रमितहरू आर्थिक रूपमा पनि त्यति सबल हुन सकेका छैनन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यहाँनिर सार्वजनिक निजी साझेदारीको अवधारणा अगाडि सार्ने, त्यहाँ एउटा पुल फन्डको व्यवस्था गर्ने, एउटा चाहिँ कमन फन्ड बनाएर त्यो फन्डबाट चाहिँ एचआइभी सङ्क्रमितहरूलाई बिमामा पहुँच अभिवृद्धिका लागि सहयोग गर्ने भन्ने लगायतका कुराहरूमा त्यहाँ सबैको सकारात्मक प्रतिक्रिया थियो, सकारात्मक त्यहाँ प्रतिबद्धताहरू थियो। तर त्यसलाई बिचैमा छोडियो, फलो गर्न सकिएन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले एचआइभी सङ्क्रमितहरूले जुन रेसियोमा बिमामा आफ्नो पहुँच बढाउन सक्थ्यो त्यो चाहिँ गर्न सकेनन् भन्ने छ कि खासमा ती कार्यक्रमहरूलाई फलो किन गर्न सकिएन भन्ने प्रश्न हो। हामीले चाहिँ जुन वकालत गऱ्यौँ, हामीले जुन अघिल्लो वर्ष 3-4 वटा 5 वटामा हामीले चाहिँ 2टा सवाल उठाएका थियौँ। एउटा एचआइभी सङ्क्रमितहरूको आय आर्जनको कुरा जुन भर्खर सन्दीप सरले भन्नुभयो, र दोस्रो कुरा बालबालिकाहरूको, एचआइभी सङ्क्रमित बालबालिकाहरूको जीवनयापनको लागि, एचआइभी सङ्क्रमित बालबालिकाहरूको पढाइ लेखाइको लागि पनि गर्नुपर्छ भन्ने 2टा सवाल उठाएका थियौँ। त्यो 2टा सवालमा चाहिँ यो वर्ष नेपाल सरकारको बजेटमा एचआइभी सङ्क्रमित बालिकाको अभिभावकत्व चाहिँ नेपाल सरकारले लिने भनेर घोषणा भइसकेको छ। र अब आय आर्जनको सवालमा चाहिँ यो बास्केट फन्ड क्रिएट गर्ने र यो राख्ने भन्ने हाम्रो जुन एक प्रकारको चाहिँ त्यहाँ चाहिँ सबैको बुझाइ थियो, सबैले चाहिँ गर्ने भन्ने अवस्था थियो। त्यो अवस्था कसरी ढकलियो भनेपछि जब कोभिडको महामारी आयो संसारभरि, नेपाल पनि अछुतो रहेन र नेपालमा नि झ्याम्म देखियो। 2 महिना 3 महिना लकडाउन भयो र नेपालमा भएको सबै रिसोर्सेसहरू चाहिँ कोभिडतिरै खनियो। एचआइभी सङ्क्रमितहरूको स्वास्थ्य बिमा र जीवन बिमामा पहुँच अभिवृद्धिका लागि कुन निकायले कहाँबाट कसरी भूमिका खेल्नुपर्छ र यहाँ सङ्क्रमित समुदायको भूमिका के हुनुपर्छ, अलिकति अन्तिममा तपाईँको सन्देश? राष्ट्रिय एचआइभी एड्स महासङ्घको तर्फबाट चाहिँ सबै सङ्क्रमितहरूलाई सचेत हुन आग्रह गर्दछु, सुरक्षित हुन पनि आग्रह गर्दछु। कोभिडको महामारी भइरहेको सन्दर्भमा आफू बचेर चाहिँ काम गर्ने आह्वान गर्दछु। र साथसाथै स्थानीय निकायसँग समन्वय गरेर सहकार्य गरेर नबुझेको कुरा बुझाउन, विनम्रतापूर्वक चाहिँ बुझाउन पनि अनुरोध गर्दछु। र साथसाथै स्थानीय निकायका पदाधिकारीहरूलाई पनि अलिकति एचआइभी सङ्क्रमितहरूको सवाल र सहयोगमा चाहिँ सहयोगको अपेक्षा गरी चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सुरक्षित रहौँ, स्वस्थ रहौँ भन्न चाहन्छु। हस्, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद। पक्कै पनि दर्शकवृन्द, स्वास्थ्य बिमा सेवामा सङ्क्रमितहरूलाई दिइएको सुविधाको उपभोग गर्न सकिए सङ्क्रमित समुदायका लागि निकै ठुलो राहत र सहयोग हुनेछ। यो चेतना विकास गर्न देशव्यापी सञ्जाल भएको सङ्क्रमितहरूको छाता सङ्गठन राष्ट्रिय एचआइभी तथा एड्स महासङ्घको निकै ठुलो भूमिका हुन सक्छ। तर किन अपेक्षाकृत रूपमा यो चेतना विकास गर्न सकिएन त? हामीले महासङ्घका राष्ट्रिय संयोजक राजन केसीलाई सोधेका छौँ।
नेपाल सरकारले जुन यो लाइफ इन्सुरेन्स अथवा हेल्थ इन्सुरेन्सको कार्यक्रम सङ्क्रमितहरू लक्षित गरेर लिएर आएको छ, त्यसको लागि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र समेट्न नसकिएको भन्ने कुरामा चाहिँ पक्कै पनि हो, यो वास्तविकता हो। किनभने खुम्चेर बसेको समुदाय छ, त्यो समुदायमा चाहिँ सीमित सूचना प्रवाह हुन्छ, त्यो एउटा कारण भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले केन्द्रबाट राष्ट्रिय महासङ्घको हिसाबले चाहिँ हामीले अहिले प्रत्येक जिल्लामा भएका हाम्रो आबद्ध सहकर्मी संस्थाहरू मार्फत चाहिँ सूचना दिने, हरेक कार्यक्रमहरूमा चाहिँ यो इन्सुरेन्सको बारेमा जानकारी दिने, सँगसँगै चाहिँ विभिन्न पम्पलेट लिफलेटहरू पनि हामीले निर्माण गरेका छौँ। त्यो पनि प्रत्येक कार्यक्रमहरूमा हामीले वितरण गर्ने गरिरहेका छौँ। सङ्क्रमितहरूमा सूचना नपुगेको होइन, पुग्दैछ, र त्यसलाई हामीले एकदम प्रत्येक परियोजना अन्तर्गत प्रत्येक कार्यक्रमहरूमा हामीले व्यापक रूपमा त्यसलाई जानकारी आदान प्रदान गर्दैछौँ। समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि तपाईँको हाम्रो HIV सङ्क्रमित समुदायमा चाहिँ गोपनीयता भङ्ग हुने एउटा प्रमुख कारण छ। अब बिमा कम्पनीको चाहिँ एउटा तपाईँको नियम के छ भन्दाखेरि उहाँहरूले चाहिँ गाविसमा गएर अथवा गाविसको सिफारिस लिएर आयो भने मात्रै स्वास्थ्य बिमामा सम्मिलित गराउने भन्ने जुन उहाँहरूको एउटा नियम छ, त्यसमा चाहिँ अलिकति हाम्रो HIV सङ्क्रमित समुदायलाई चाहिँ कठिनाइ भइरहेको छ। त्यही समस्या छ भनेर नै महासङ्घ चाहिएको, तपाईँहरू जस्तो निकाय चाहिएको, तपाईँहरूको सञ्जाल चाहिएको नि त। तपाईँहरूले त्यहाँनिर गएर अलिकति सहजीकरण गरिदिनु भएको भए राज्यले दिएको यो सुविधा उहाँहरूले पाउन सक्नुहुन्थ्यो नि, होइन? के पनि हजुर हो, होइन, हामीले गरि पनि रहेछौँ, त्यसलाई हामी निरन्तरता पनि दिन्छौँ, र हामीले नेपाल अधिराज्यभरि नै यो कार्यक्रमलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने र एकदमै तपाईँको स्थानीय स्तरमा भएका सानाभन्दा साना अथवा कोही पनि सङ्क्रमितहरू यो सेवा सुविधाबाट नछुटोस् भन्ने हाम्रो उद्देश्य छ। त्यसको लागि हामीले हाम्रो कर्मचारी अथवा आबद्ध संस्थाहरूलाई व्यापक रूपमा परिचालन पनि गरिरहेका छौँ। जानकारी र सूचना चाहिँ कस्तो पाउनुहुन्छ? अब खालि गोपनीयता भङ्ग हुन्छ भन्ने लगायतका कारणले मात्रै पहुँच कम भएको हो, अथवा सूचना र जानकारी नभएका कारणले गर्दाखेरि पनि यो सेवामा HIV सङ्क्रमितहरूको पहुँच नभइराखेको स्थिति हो? सूचना र जानकारी नपाएको भन्ने कुरामा चाहिँ अब पूर्ण रूपमा सहमत हुन सकिँदैन। किनभने तपाईँको अहिलेको हाम्रो कार्यक्रम विगत 1 वर्षलाई फर्केर हेर्ने हो भने चाहिँ हामीले यो स्वास्थ्य बिमालाई एकदमै व्यापक रूपमा हाम्रो सबै परियोजनाको कार्यक्रमहरूमा चाहिँ हामीले सफल गर्ने गरेका छौँ। र आबद्ध संस्थाहरूमा सानोभन्दा सानो कार्यक्रमहरू भयो भने पनि हामीले चाहिँ स्वास्थ्य बिमाको जानकारी दिने काम चाहिँ गरेका छौँ। र यो मलाई जहाँसम्म लाग्छ धेरै तल्लो लेभलको अथवा एकदमै ग्रामीण क्षेत्रका सङ्क्रमितहरूसम्म पनि यो जानकारी पुगेको छ। तर मुख्य समस्या भनेको तपाईँको सबै ठाउँमा सङ्क्रमित मैत्री वातावरण छैन। अन्तिममा अहिले यो हाम्रो कार्यक्रम हेरिराखेको तपाईँको र मेरो यो अन्तर्वार्ता सुनिराखेका खास गरी देशभरिका स्थानीय निकाय र देशभरि छरिएर बसेका HIV सङ्क्रमितहरूलाई खास गरी यो स्वास्थ्य बिमा सेवामा पहुँच अभिवृद्धिका लागि तपाईँको सन्देश के छ? हामी सबैजना जति पनि नेपालमा HIV सङ्क्रमित साथीहरू हुनुहुन्छ, उहाँहरूले स्वास्थ्य बिमा गराउनु एकदम जरुरी छ। यो बिमाले गर्दाखेरि भोलिको दिनमा हामीलाई कुनै दिन केही स्वास्थ्य सम्बन्धी समस्या पर्यो भने चाहिँ हामीले नेपाल सरकारबाट निःशुल्क उपचार पाउँछौँ। हस् राजनजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।